नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा सेन्ट्रल मोमेन्टलाई कन्टिन्युस सिरिजमा क्यालकुलेट गर्न कुन फर्मुला युज गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ, र सेन्ट्रल मोमेन्टलाई मोमेन्ट अबाउट मिन पनि भन्ने गर्छौँ। र हामीले योभन्दा अघिको भिडियोमा सेन्ट्रल मोमेन्टलाई इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजमा क्यालकुलेट गर्न युज हुने फर्मुला, र त्यसै गरी इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजमा सेन्ट्रल मोमेन्टलाई क्यालकुलेट गर्न सिकिसकेका छौँ, र आज हामी कन्टिन्युस सिरिजमा यसलाई क्यालकुलेट गर्न कस्तो फर्मुला युज गर्ने त्यो सिक्छौँ। र एक्स वान, एक्स टू, एक्स एन यसरी सेट अफ एन अब्जर्भेसन एलङ विथ फ्रिक्वेन्सी क्लास इन्टरभलको साथमा दिँदाखेरि हामीले त्यसलाई कन्टिन्युस सिरिज भन्छौँ। कन्टिन्युस सिरिज भनेको जेरोदेखि फाइभ, फाइभदेखि टेन यसरी भ्यालु दिएर फ्रिक्वेन्सी टू फाइभ यसरी फ्रिक्वेन्सी हामीलाई प्रोभाइड गर्दाखेरि हामीले कन्टिन्युस सिरिजको डेटा भन्छौँ। र त्यस्तो केसमा अर्थ सेन्ट्रल मोमेन्ट जसलाई म्युआरले रिप्रेजेन्ट गरिन्छ त्यो निकाल्न हामी म्युआर इज इक्वल्स टू वान बाई एन इन्टु समेसन एफ एक्स माइनस एक्स बारको पावर आर यो फर्मुलाको युज गर्छौँ, र यसमा आरको भ्यालु हामी वान टू थ्री फोर यसरी राख्दै जान्छौँ। र यहाँ जुन हामीले एक्स बार लेखेका छौँ त्यो हाम्रो मिन हो, र हामीले मोमेन्टलाई मिनबाट लियौँ भने त्यो सेन्ट्रल मिन हुन्छ, सेन्ट्रल मोमेन्ट हुन्छ। र यसरी एक्स बार इज इक्वल्स टू समेसन एफएक्स डिवाइड बाई एन यो फर्मुला हामी युज गर्छौँ मिनलाई क्यालकुलेट गर्न। र तपाईँहरूले बुझ्नै पर्ने कुरा भनेको यो एक्सले जहिले पनि मिड भ्यालु रिप्रेजेन्ट गर्छ क्लास इन्टरभलको कन्टिन्युस सिरिजको लागि, र त्यसै गरी यो फर्मुलामा हामीले आरको भ्यालु वान राख्यौँ भने म्यु वान इज इक्वल्स टू वान बाई एन समेसन एफ एक्स माइनस एक्स बार यसको भ्यालु जेरो पाउँछौँ, र यो हाम्रो फर्स्ट सेन्ट्रल मोमेन्ट हो। र यसको भ्यालु जेरो कसरी आउँछ भन्ने कुरा हामीले अर्थमेटिक मिनको प्रोपर्टीलाई युज गरेर पाउँछौँ यसको भ्यालु जेरो। र यो भनेको अल्जेब्रिक सम अफ द डेभिएसन अफ भेरिएबल फ्रम इट्स मिन हो एक्स बार, र यसको भ्यालु जहिले पनि जेरो हुन्छ, यो अर्थमेटिक मिनको प्रोपर्टी हो, यसलाई तपाईँहरूले सम्झिनुपर्ने हुन्छ मि वानको भ्यालु जेरो हुन्छ भनेर। र त्यसै गरी आरको भ्यालु टू यो माथिको फर्मुलामा राख्ने हो भने यसमा राख्ने हो भने हामीले म्यु टू इज इक्वल्स टू वान बाई एन इन्टु समेसन एफ एक्स माइनस एक्स बारको स्क्वायर, र यसलाई हामी सेकेन्ड सेन्ट्रल मोमेन्ट भन्छौँ। यसरी म्यु टू क्यालकुलेट गर्छौँ, र म्यु टूलाई सिग्मा स्क्वायर अथवा भेरियन्स पनि हामी भन्ने गर्छौँ। र त्यसै गरी आरको भ्यालु थ्री राख्दाखेरि म्यु थ्री इज इक्वल्स टू वान बाई एन इन्टु समेसन एफ एक्स माइनस एक्स बार क्युब, र यसलाई हामी थर्ड सेन्ट्रल मोमेन्ट भन्ने गर्छौँ। र थर्ड सेन्ट्रल मोमेन्ट निकाल्न यसरी यो फर्मुला युज गर्छौँ, सेकेन्ड निकाल्न यसरी यो फर्मुला, र फर्स्ट निकाल्न यसरी, र त्यसै गरी फोर्थ निकाल्न हामी यो फर्मुला युज गर्छौँ। आरको भ्यालु फोर राख्छौँ यो फर्मुलामा, अर्थ सेन्ट्रल मोमेन्टको फर्मुलामा, र म्यु फोर इज इक्वल्स टू वान बाई एन इन्टु समेसन एफ एक्स माइनस एक्स बारको पावर फोर फोर्थ सेन्ट्रल मोमेन्ट यो फर्मुलाले दिन्छ। र हामीले जति पनि यो मोमेन्ट निकालेको छौँ म्यु वान, म्यु टू, म्यु थ्री, म्यु फोर यसरी, यो भनेको फर्स्ट फोर सेन्ट्रल मोमेन्ट हो, र यो तपाईँहरूले एकदम विशेष ध्यान दिनुहोला यसलाई। फर्स्ट फोर सेन्ट्रल मोमेन्ट भनेको म्यु वान, म्यु टू, म्यु थ्री, म्यु फोर हो भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। तपाईँहरूलाई क्वेसनमा फर्स्ट फोर सेन्ट्रल मोमेन्ट निकाल भनेर सोद्धाखेरि म्यु वान, म्यु टू, म्यु थ्री, म्यु फोर निकाल्ने भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र कन्टिन्युस सिरिजमा सेन्ट्रल मोमेन्ट निकाल्न हामीले विशेष यो फर्मुलाको युज गर्छौँ, र यसमा नै आरको भ्यालु वानदेखि फोर यसरी राख्छौँ। र तपाईँहरूले सम्झिनै पर्ने कुरा भनेको मिनलाई निकाल्न समेसन एफएक्स डिवाइड बाई एन यो फर्मुला युज गर्छौँ, र यसमा भएको एक्स भन्ने जुन सिम्बोल छ त्यसले
मिड भ्यालु क्लास इन्टरभलको मिड भ्यालु रिप्रेजेन्ट गर्छ कन्टिन्युस सिरिजको, र अर्को सम्झिनु पर्ने कुरा भनेको म्यू वानको भ्यालु जहिले पनि जेरो हुन्छ र म्यू टूले भेरियन्स अथवा सिग्मा स्क्वायरलाई जनाउँछ भन्ने कुरा तपाईँहरूले यो फर्मुलामा बुझ्नुपर्ने हुन्छ। र यही फर्मुलालाई लगाएर हामीले सेन्ट्रल मोमेन्ट क्यालकुलेट गर्न सक्छौँ कन्टिन्युस सिरिजमा। एकदमै सजिलो छ, यो भिडियोलाई हेर्नुहोला, बुझ्नुहोला, र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।